नमस्ते म भागीरथ पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक रोचक रमाइलो टिप्स ट्रिक्स, ट्रिक्स मोटिभेसनल भिडियो साथै न्युजहरू लिएर आउने क्रममा आज पनि म माझ केही विशेष जानकारी लिएर उपस्थित भएको छु बाहिरको थम्नेलमा मैले सकेसम्म कुरा स्पष्ट पारेको छु र तपाईँहरूमाझ यहाँनिर म सबै कुरा देखाउन जाँदैछु जुन कुरा तपाईँहरूले स्पष्ट देख्न पनि सक्नुहुन्छ म विद्यालय तहमा अध्ययन गरिदिने विषयहरूमा हटाइएका पूर्णाङ्कहरू के के हुन् कति कति कक्षामा को के के विषय हटाइयो कति कति पूर्णाङ्क हटाइयो र नौ दस एघार बाह्रसम्म चाहिँ अब दुई हजार सतहत्तरमा लागु हुने पाठ्यक्रम के कस्तो छ भन्ने विषयमा सम्पूर्ण ए टु जेड जानकारी लिएर उपस्थित भएको छु देख्न सक्नुहुन्छ म अहिले यहाँ तपाईँहरूलाई देखाएको भिडियोमा नै क्लियरली देखाइरहेको छु मैले र यहाँ तपाईँहरूलाई इम्पोर्टेन्ट कुरामा म अन्डरलाइन पनि गरेर देखाउने छु बिस्तारै हेर्दै जानुहोला सुन्दै जानुहोला टिपोर्ट गर्नुपर्ने कुराहरूलाई टिपोट गर्दै जानुहोला र यो भिडियो जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला लाइक गर्न नभुल्नुहोला सेयर पनि गरिदिनु होला सम्पूर्ण साथीहरूलाई सुरु गरौँ आजको यो भिडियो हजुर विद्यालय तहमा अध्ययन गरिँदै आएको अनिवार्य विज्ञान विषयमा अब प्रविधि पनि थप गरिने भएको छ आगामी शैक्षिक सत्र दुई हजार सतहत्तरबाट विज्ञान विषयलाई दुई हजार सतहत्तर सालबाट विज्ञान तथा प्रविधि विषयमा विषय अध्यापन गरिने छ विश्वमा विकास हुँदै गएको प्रविधिबारे विद्यार्थीलाई सिकाउने उद्देश्यले प्रविधि विषय थप गरिएको हो उन्नाइस सालमा नेपाल प्रवेशिका परीक्षाको थालनी भएको हो र हो र त्यो हो र त्यो बेला अतिरिक्त विषयका रूपमा साधारण विज्ञान विषय समावेश गरिएको थियो नयाँ शिक्षा योजना लागु भएपछि विज्ञान विषयको पाठ्यक्रममा समावेश गरिएको थियो र दुई सालमा दुई हजार एकतिस सालबाट साल सो विषय प्रवेशिका परीक्षा मा समावेश गरिएको थियो दुई हजार एकतिस सालबाट विषय विज्ञानलाई समावेश गरिएको थियो त्यसको साथसाथै अब पाठ्यक्रम विकास केन्द्र केन्द्र पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकृत गणेश भट्टराईले भन्नुभयो सूचना प्रविधिको युगमा विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति विकास गर्ने उद्देश्यले विज्ञान र प्रविधिलाई जोड्ने निर्णय भएको हो आगामी शैक्षिक सत्र दुई हजार सतहत्तर सालबाट कक्षा एक र कक्षा एघारमा नयाँ पाठ्यक्रम लागु तथा कक्षा छमा नयाँ पाठ्यक्रम परीक्षणका रूपमा लागु गरिँदैछ चा। कक्षा चारदेखि कक्षा दससम्म विज्ञान तथा प्रविधि विषयको अध्यापन गरिने छ आगामी दुई हजार असी सालसम्म सबै तहमा नयाँ पाठ्यक्रम लागु भइसक्ने छ भनेको छ यहाँनिर तपाईँहरूलाई म यो जानकारी गराएँ अनि त्यसै गरी मैले अरू पनि तपाईँहरूलाई यहाँ देखाउँदैछु र देखाउने क्रममा चाहिँ यो तपाईँहरूलाई स्पष्ट पारौँ कि भनेर न हटाइएको पूर्णाङ्क भनेको छ के के विषयमा कति कति हटाइयो भन्ने कुरा बाहिर ब्याकग्राउन्डमा नैजाएको छ भने त्यसको लागि क्षमा प्रार्थी छु म थोरै अलि बिजी भएको ठाउँमा हुँदाहुँदै पनि मैले यो भिडियो पाएको कारणले बनाइदिँदैछु नयाँ पाठ्यक्रम संरचनाअनुसार अबदेखि पूर्णाङ्कको व्यवस्थालाई हटाइएको छ नेपालमा आधुनिक शिक्षाको थालनी हुँदादेखि नै पूर्णाङ्कको व्यवस्था थियो अब त्यसलाई विस्थापन गरी क्रेडिट आवर बनाइएको छ अबदेखि पूर्णाङ्क जस्तै गणितको सय पूर्णाङ्क थियो त्यो विषयहरू चाहिँ पूर्णाङ्कहरू हटाइएको छ तपाईँहरूलाई एकदम क्लियर कुरा बुझाउँदाखेरि कक्षा एघार र बाह्रमा हप्तामा सत्ताइस घन्टा र तथा त्यसभन्दा तल हप्तामा बत्तिस घन्टा को क्रेडिट आवर कायम गरिएको छ सबै तहका विद्यार्थीको मूल्याङ्कन अक्षराङ्क पद्धतिमा मात्र गरिनेछ भनेको अब यो ग्रेडिङ सिस्टम पूर्ण रूपमा लागु गरिँदैछ भन्ने कुरालाई यहाँनिर स्पष्ट पारिएको हो नयाँ पाठ्यक्रम अनुसार कक्षा एक तिनमा नेपाली अङ्ग्रेजी मेरो सेरोफेरो र गणित विषयलाई एकीकृत पाठ्यक्रम बनाइएको छ यो सबै विषयहरू एकै ठाउँमा छन् भन्न खोजेको केन्द्रका सूचना अधिकृत भट्टराईको अनुसार स्थानीय तहले मातृभाषा र स्थानीय विषय तयार गरी हप्ताको पाँच घन्टा अध्यापन गर्नु गर्नुपर्ने हुन्छ त्यस्तै कक्षा चारदेखि आठको पाठ्यक्रममा मानव मानव मूल्य शिक्षा विषय थप गरिएको छ हाल कक्षा चार पाँचमा नैतिक शिक्षा थिएन भने कक्षा छ आठमा नैतिक शिक्षाको अध्यापन हुँदै आएको छ नैतिक शिक्षालाई नै मानव मूल्य शिक्षा बनाइएको छ नैतिक शिक्षा जुन थियो अहिलेसम्म हामीले पढिआएको त्यसलाई चाहिँ मानव मूल्य भन्ने विषय बनाइएको रहेछ हाल कक्षा छ आठमा अध्ययन अध्यापन हुँदै आएको पेसा व्यवसाय र प्रविधि विषयलाई राष्ट्रिय पाठ्यक्रमबाट हटाइएको छ र त्यसलाई स्थानीय पाठ्यक्रममा समावेश गरिएको छ पेसा व्यवसाय हट्ने भएको रहेछ त्यस्तै गरी कक्षा ते नौ दसमा त्यसै गरी कक्षा नौ र दसमा अनिवार्य स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषय हटाइएको छ अब आठवटा विषयहरू सातवटामा झारिएको छ विगतमा रहेको स्वास्थ्य जनसङ्ख्या र वातावरण विषयलाई तिन एउटा अलग अलग विषयमा विभाजन गरी तिनलाई ऐच्छिक विषयका रूपमा समावेश गरिएको छ विद्यार्थीले ऐच्छिक विषयका रूपमा स्वास्थ्य वा जनसङ्ख्या वा वातावरण मध्ये कुनै एक मध्ये रोज्न सक्ने छन् जनसङ्ख्या वातावरण र जनसङ्ख्या स्वास्थ्य र वातावरण मध्ये एउटा ऐच्छिक विषयमा थपिएको रहेछ यो कुरा उहाँहरूले भन्नुभयो कक्षा एघार बाह्रमा दुबईमा अनिवार्य रूपमा नेपाली विषय थप गरिएको छ एघार बाह्रमा चाहिँ हामीले पढ्दा बाह्रमा नेपाली थिएन अब चाहिँ एघार बाह्र दुबईमा अनिवार्य रूपमा नेपाली पनि कायम भएको रहेछ एकदम खुसी लाग्यो यसअघि विभिन्न विषय समूहमध्ये कसैले कक्षा एघारमा कसैले कक्षा बाह्रमा नेपाली विषय अध्यापन अध्ययन गर्नु पर्दथ्यो उहाँका अनुसार कक्षा बाह्रमा जीवन उपयोगी शिक्षा समावेश गरिएको छ कक्षा बाह्रमा जुन नयाँ भयो त्यसको नाम जीवन उपयोगी शिक्षा हजुर यहाँ मैले अन्डरलाइन गरेर देखाएको छु तपाईँहरूलाई देख्नुभएको छ होला कक्षा एघार र बाह्रमा विशेष समूहको प्रावधान हटाइएको छ अब विज्ञान र वा व्यवस्थापन वा शिक्षा वा अन्य समूह भनेर भन्न पाइ पाइँदैन अब जुन हामीले विज्ञापन एउटा यो राम्रो भनौँ एकदम राम्रो कुरा विज्ञान तथा व्यवसाय व्यवस्थापन र शिक्षा वा समूह भनेर भन्न नपाइने भएको रहेछ केन्द्रको समूह अधिकारीले भट्टराईले भन्नुभयो आगामी शैक्षिक सत्रबाट अल एकल पथीय पाठ्यक्रम लागू हुनेछ ऐक्षिक विषयहरू राखिएका छन् तर मध्येबाट कुनै तिनवटा छनौट गर्नुपर्नेछ कक्षा दस एघार र बाह्रमा राष्ट्रिय परीक्षा बोर्डले नै वार्षिक परीक्षा सञ्चालन गर्ने नयाँ पाठ्यक्रममा स्पष्ट छ र विगतमा कक्षा एघारमा वार्षिक परीक्षा सम्मिलित विद्यार्थीले नै सञ्चालन गर्ने चर्चा चलिआएको थियो यो कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ ए टु जेड स्पष्ट पारिसकेको छु र जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह होला यो भिडियोलाई तमाम सम्पूर्ण जानकारमा जानकारीमूलक भिडियो मान्नुहुन्छ भने त सम्पूर्णमा यो भिडियो सेयर गरिदिनु होला यो एकदमै नयाँ कुरा हो र तपाईँ हामी सबैले जानकारी पाउनुपर्छ मेरो फ्यामिलीले भनेर यो भिडियो बनाइदिइहाले जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनु होला यति बेलासम्म हेर्नुभयो र भिडियो राम्रो लागेको छ भने एक लाइक थम्सअप होला र नराम्रो लाग्यो डिसलाइक दिनु होला तपाईँको अधिकारको कुरा हो र साथै यो नयाँ च्यानललाई सब्सक्राइब गरेर बाहिरिनु होला धन्यवाद जय न्यू भिजन